र सबैलाई म सुजुबाट नमस्ते प्रियहरू। आज बिहानीको समयमा फेरि पनि मलाई तपाईहरुको अगाडि केही दुईवटा कुराहरू लिएर आउन मन लाग्यो र म तपाईहरुको अगाडि यो दुईवटा कुरालाई राख्न गइरहेको छु। म तपाईहरुसँग दुई हात जोडिकन नम्र निवेदन गर्दछु, सबै नसुनिकन फोन नकाट्नुहोस् है। तपाईले बुझोस् भनेर नै मैले यो कुराहरू तपाईहरुको अगाडि राखिएको छु र मलाई आशा छ यो कुराले तपाईहरुमा केही न केही कुराहरू अवश्य ल्याउँछ। र एउटा पहिलो चोटी चाहिँ म तपाईहरुको अगाडि राख्न चाहन्छु व्यवस्थाको कुरा, रीतिरिवाज, नियमको कुराहरू है। रीतिरिवाज, नियम, यो रीतिरिवाज भन्नाले के बुझिन्छ भन्दा म पनि यस्तै सोच्ने, यस्तै हिँड्ने मान्छे है, यसरी नै बुझ्ने मान्छे, रीतिरिवाजहरू सबै कुरो गरेर हिँड्ने मान्छे है। तर यहाँनिर रीति र रिवाजले चाहिँ के बुझाउँदो रहेछ भन्दाखेरि चाहिँ एउटा मेन कुरो चाहिँ मानिसलाई चाहिँ 84 लाख जुनी भोग्नुपर्छ, 84 लाख जुनीबाट भएर जानुपर्छ भनेर चाहिँ यो सबै कुरोले सिकाउँदछ है। सबैमा नै 84 लाख जुनीबाट भएर जानुपर्छ मानिस भनेर। अनि त्यो 84 लाख जुनी भन्नाले चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ जसमा चाहिँ आत्मा हैन प्राण छ भनेर है। पशु प्राणी, घस्रने जीव जन्तु, यो सबै कुरोलाई बुझ्छौँ। जुन जुन कुरो पृथ्वीमा छ, मान्छे बाहेक अरू जानवरहरू, घस्रने प्राणीहरूदेखि लिएर सबै कुरोलाई नै यो 84 लाख जुनीमा चाहिँ बुझिरहेको हुन्छ है। अनि जुनबाट भएर जानुपर्छ भनेर नै मानिसहरूलाई सिकाइरहेको हुन्छ। तर साँच्चै नै के मान्छे 84 लाख जुनीबाट भएर नै जान्छ त? कहिले सोच्नु भएको छ यो कुरो? हामी एउटा मानिस जाति भएर, यति असल सोच विचार भएको मान्छे भएर आज 84 लाख जुनीबाट भएर जानवरहरूबाट भएर हाम्रो जन्म हुन्छ। मान्छे मरेर गाई बनिन्छ, गोरु बनिन्छ, कुकुर बनिन्छ भनेर यस्तो प्रकारको शिक्षाहरू दिइरहेको हुन्छ। तर मान्छे त्यसकै पछि लागिरहेको हुन्छ है। अहिले बुझ्छु, दुःख लाग्छ। हामी यति असल मानिस, हामीलाई यति असलसँग परमेश्वरले बनाउनु भएको छ, यति सुन्दर रूप रङ दिनुभएको छ, यति सुन्दर विचार दिनुभएको छ, विवेक दिनुभएको छ, फेरि किन मान्छे चाहिँ जानवर नै बनिनु पुगेको भनेर अचम्म लाग्छ। र मैले यो क्वेसन मेरोमा आइरहेको थियो है। हुनु त यो सुन्दा तपाईहरुलाई मनमा लाग्छ, मलाई थाहा छ। फेरि पनि म तपाईहरुसँग बोल्न गइरहेको छु। यसकारण गर्दा है आज मान्छेलाई नचाक, नछु, नसमात भन्ने कुराहरू चाहिँ, यो कुराहरू चाहिँ एक दिन गर्दा गर्दै भन्दा भन्दै बितेर जाने कुराहरू प्रियहरू। आज मान्छे गाई गोरु है, भैँसी यस्तो विभिन्न कुरो बनिनु तयार छ। मान्छे रेडी छ, अचम्मै लाग्छ है। तयार छ मान्छे, उड्ने पक्षी बनिनु तयार छ, तर बनिँदैन मान्छे। यो मान्छेलाई भ्रममा पारिरहेको मात्रै हो। त्यसकारण गर्दा मान्छे चाहिँ एकपल्ट मर्नुपर्छ अनि एकपल्ट जिउनुपर्छ। त्यसकारण गर्दा आज परमेश्वरको वचनले भन्छ, मान्छे आफै बुद्धिमानी हुनु खोजेकोले गर्दा मान्छे निर्बुद्धि बन्न गइरहेको छ। आफ्नै बुद्धि आज मान्छेलाई थाहा छ है, मान्छे बुद्धिमानी हो, फेरि पनि आफूले आफूलाई ज्ञानी ठानेकोले गर्दाखेरि चाहिँ मान्छे घमण्डी भइरहेको छ। अरूले बोलेको कुरालाई मन पराउँदैन, अरूले भनेको कुरालाई मन नपराउने,
अरू मान्छे आफूभन्दा तलको स्तर छ भने मन नपराउने, आफूले गरी खानु यानी कि संसारको थोकमा आफूले कमाएर खानु, गरी खानु सकेपछि आफू अलिक बनिँदै गएपछि अरूलाई तुच्छ ठान्नुपट्टि मानिसहरू लागिरहेको हुन्छ। किन थाहा छ प्रियहरू, आज मान्छेले चाहिँ आफूलाई पशुसँग तुलना गरेको कारणले गर्दा, किनभने पशु त आफ्नो जग्गामा ठिकै छ नि, पशुलाई के मतलब छैन, तर मान्छे कहिले पनि पशुले म मान्छे बनिन्छु भनेर पशुमा त्यो चाहनै हुँदैन, त्यो इच्छै हुँदैन, किनभने पशु पशु नै हो। तर मान्छेको चाहना चाहिँ म एक दिन पशु बनिन्छु भन्ने चाहना थियो रहेछ। सिकाइरहेको छ यस्तै कि 84 लाख जुनीबाट भएर जानुपर्छ भनेर है। तर आज म तपाईहरुको अगाडि एउटा कुरा राख्न चाहन्छु। यो सबै कुरो चाहिँ एक दिन हराएर जाने प्रियहरू। आज तपाई र मैले जुन चाहिँ जीवन पाएको छु यो चाहिँ अनमोल जीवन हो। तपाई र मलाई किन यति सुन्दर बनाएर संसारमा किन तपाई र मलाई चाहिँ ज्ञानी बनाएर राख्नुभयो तपाईलाई थाहा छ। आज मान्छे ज्ञानी भएर गएको कारणले गर्दा, मान्छेको बेसी विचार र बुद्धि, मान्छेको आफ्नै विचार र बुद्धि चलेकोले गर्दा आज संसारमा यस्तो ठुलो रोग कष्ट आइरहेको छ। आफ्नो विचारमा लागेकोले गर्दा, आफूलाई बुद्धिमानी ठानेकोले गर्दा तपाई र म सानो बुद्धि भएर पनि आज कहीँ न कहीँ हामी यस्तो कुराहरू गरिरहेका छौँ। आज कहीँ न कहीँ तपाई र मैले चाहिँ गल्ती गरिरहेका छौँ। त्यो गल्ती चाहिँ सबैभन्दा ठुलो गल्ती चाहिँ के हो भन्दाखेरि चाहिँ तपाई र मैले अरूलाई चाहिँ के जस्तो पनि ठानिरहेको छैन। अरूलाई छोड्दे म मात्रै जान्ने, म मात्रै सक्ने है, त्यो नआउँदा मलाई केही फरक पर्दैन, त्यो नहुँदा मलाई केही फरक पर्दैन भनेर आफन्तदेखि टाढा भइरहेको हुन्छ। आफ्नो मान्छेलाई कदर गर्न छोडिरहेको हुन्छ। मान्छेले मान्छेलाई नै कदर गर्न छोडिरहेको हुन्छ, किनभने मान्छेको विचारमा चाहिँ के पसिसकेको छ भन्दा एक दिन 84 लाख जुनी भोग्नुपर्छ भनेर पसिरहेछ। तर प्रियहरू, आज म तपाईहरुसँग एउटा मिठो गहकिलो कुरा गर्न गइरहेको छु। यति मात्रै सुनेर तपाईले बन्द नगर्नुहोस्। अनि यो तपाईले सुनिसकेर चाहिँ तपाईहरु घरमा 2 जना 3 जना जति जना पनि हुनुहुन्छ है, तपाईहरु बसेर बात गर्नुहोस्। यो कुरो के भनेको है, तपाईलाई यो कुरोमा कुनै प्रकारको यस्तो खालको तपाईलाई यो कुरोमा प्रश्नहरु गर्नु मन लाग्यो भने मलाई प्रश्न गर्न सक्नुहुन्छ। म तपाईलाई अन्तिममा म फोन नम्बर पनि दिनेछु। र म एउटा वचन पढ्न चाहन्छु बाइबलको वचनमा है। त्यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ दोस्रो कोरिन्थी को पुस्तकलाई म पढ्न गइरहेको छु। दोस्रो कोरिन्थी 3:15 हो। आजसम्म पनि मूसाको पुस्तक पढ्दा व्यवस्था घुम्टो हालिएको हुन्छ। आज पनि मान्छेले जब व्यवस्थाको कुराहरू गर्छ नि, नियम कानुनहरूको कुराहरू गर्छ, आफूलाई धार्मिक बनाउनु खोज्छ, रीतिरिवाजहरू बनाउनु खोज्छ, त्यो सबै कुरो चाहिँ व्यवस्थाहरू हो। थियो यो नियमहरू थियो, यो कानुनहरू थियो, मान्छेले गरिरहेको कुरा, अहिले गरेर आइरहेको कुराहरू है मान्छेले गरिरहेको छ। यो सबै कुरो व्यवस्थामा छ। तपाईले मैले बाइबल पढौँ भने हाम्रो हातमा बाइबल छ र पनि यो धर्मको पुस्तक भनेर हामीले अलग राखिदिन्छौँ प्रियहरू। धर्मको पुस्तक होइन, त्यहाँ सृष्टिको पुस्तक छ है। अनि दोस्रो कोरिन्थी 3:15 मा पढ्यौँ हामीले है। अनि त्यो चाहिँ व्यवस्थाको पुस्तक हो। अनि जब हामी व्यवस्थाको पुस्तक पढ्छौँ भने चाहिँ के हुन्छ अरे भन्दा घुम्टो हालिएको हुन्छ अरे। रीति र रिवाजले, नियमले गर्दाखेरि चाहिँ तपाईँ र मेरो ओढिएको घुम्टो चाहिँ हट्नु नै दिँदैन। अनि त्यो घुम्टो हालेको छौँ भने चाहिँ हाम्रो अगाडि कुन कुरो हाम्रो लागि एउटा स्पेशल कुरो राखिएको छ त्यो कुरो चाहिँ हामी देख्दैनौँ।
अनि घुम्डो हालिएकोले गर्दा चाहिँ जुन कुरो तपाईँ र मेरो विचारमा छ, जुन कुरो तपाईँ र मैले त्यो पर्दाभित्र बसेर देखिरहेका छौँ, त्यो कुरोलाई मात्रै तपाईँ र मैले तपाईँहरूले मानिसहरूले चाहिँ थिङ्क गर्न सकिरहेको हुन्छ, आफ्नो विचारमा सोच्न सकिरहेको हुन्छ, त्यो कुरोलाई मात्रै है प्रियहरू। तर के आज तपाईँहरू साँच्चै नै घुम्डो नै हालेर बसिरहनुहुन्छ? आज यो मेरो प्रश्न। मैले नबोलौँ भनेको थिएँ, होइन म यो गर्दिनँ भनेको थिएँ, तर मलाई कर लाग्यो, मैले नभनिकन म बस्न सकिनँ। किनभने परमेश्वरले मानिस जातिलाई जानवर बनाउनुको लागि होइन, घुम्डो हालेर बसिरहनको लागि होइन, नरकको भागीदार हुनको लागि होइन प्रियहरू। आज तपाईँ र मेरो विचारले, तपाईँ र मेरो सोचले हामी कहाँसम्म पुगिरहेका छौँ त? जानवरसम्म पुगिरहेको छ, घमण्डको कुरामा पुगिरहेको छ, आफूलाई उच्चमा राखेर अरूलाई तल हेर्नेमा पुगिरहेको छ, आफू सधैँ माथि बसेर अरूलाई होचाइमा मात्र हेर्ने गर्दछ। आज यस्तो कुरो परमेश्वरले ल्याउनु हुँदैन। त्यस कारणले गर्दा परमेश्वरको वचन यहाँनिर के भन्दछ भन्दा, जब तपाईँ र म चाहिँ परमेश्वरपट्टि फर्कन्छु, आमीन। यहाँ दोस्रो कोरिन्थीको पुस्तक 3:16 अघि मैले पढेकै तलपट्टि तपाईँले पाउनुहुन्छ, खोलेर पढ्न सक्नुहुन्छ, फोनमा डाउनलोड गरेर पनि तपाईँले पढ्न सक्नुहुन्छ। दोस्रो कोरिन्थी 3:16 यसो लेख्छ, तर जब मानिस प्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइन्छ, आमीन। तर जब प्रियहरू तपाईँ र म चाहिँ परमेश्वरपट्टि फर्कन्छु नि, त्यो घुम्टोलाई हटाएर हामी हेर्न चाहन्छु नि, त्यो घुम्टो चाहिँ अटोमेटिकली हटिन्छ। किनभने त्यो घुम्टोभित्र लुकाइएको कुराहरू चाहिँ बाहिर उदाङ्ग हुन्छ अनि तपाईँ र मैले चाहिँ अगाडिको कुरालाई देख्न सक्छौँ। अनि अगाडिको कुरामा चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ के छ भन्दा चाहिँ नि, प्रेम छ, दया छ, धीरज छ, शान्ति छ, आनन्द छ, कृपा छ। हालेलुया। यो सबै कुरो तपाईँले अगाडिको कुरोहरूमा पाउनुहुन्छ जब घुम्टो हटाइन्छ। आज म त्यस्तै थिएँ, म त्यही प्रकारले हुर्केको बढेको। तर जब मैले मेरो सृष्टिकर्तालाई मैले हृदयबाट जान्न चाहेँ नि, मलाई डर लाग्थ्यो प्रियहरू। त्यस समयमा जब पनि टिभी खोलेर मैले जब डिस्कभरीहरू हेर्थेँ, आफूलाई सोच्थेँ त्यो डरलाग्दो कुरोहरू देखाउँदा, ला हामी त यस्तो बनिनु नपरोस्, यस्तै बनिन्छु भनेर एक प्रकारको मनमा डर हुन्थ्यो, डर पोसिसकेको थियो है। अनि जब एउटा उड्दै गरेको चरा देख्छु भने चाहिँ यसरी चरा बनिनु पाऊँ, चरा बनेर उड्दै गर्दा एक ठाउँदेखि अर्को ठाउँ जान सक्छु भन्ने चाहिँ चाहना हुन्थ्यो, यानि कि फ्री मन पर्थ्यो है। तर आज तपाईँ र मलाई चाहिँ धर्म कर्मले है, आज म यो भन्दिनँ, मैले यो क्रिस्चियनको थ्रुबाट तपाईँलाई मैले भनेको भन्दिनँ है। धर्म र कर्मले चाहिँ मान्छेलाई बन्धनमा पार्दछ, घुम्टो ओढाइएर राखिएको तपाईँ र मलाई बनाउँदछ भने तपाईँ र मेरो घुम्टो हटिनको लागि चाहिँ तपाईँ र म चाहिँ परमेश्वरप्रति यानि कि प्रभुपट्टि तपाईँ र म फर्किनु नै पर्छ प्रियहरू। त्यसै परमेश्वरले आफ्नो प्राण दिनुभएको होइन नि। संसारमा कोही पनि छैन यस्तो जसले तपाईँ र मेरो लागि आफूले आफूलाई रित्याउनु भयो है। आज जब तपाईँ र मैले परमेश्वरपट्टि फर्केर हेर्छौँ, त्यस समय चाहिँ तपाईँ र मेरो चाहिँ त्यो घुम्टो हटिनेछ है। जब मानिस प्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइन्छ र आफैलाई परमेश्वरको सन्तान ठान्न थाल्छ। हालेलुया। कति दामी शब्द छ हेर्नुहोस् न। घुम्टो ओढिँदाखेरि चाहिँ म जानवर बनिन्छु, गाई बनिन्छु, गोरु बनिन्छु। हामीले नसोचेको नदेखेको कुराहरू यानि कि 84 लाख जुनेको कुरामा हामी जान्छौँ भनेर पनि हामी घमण्डी भइरहेको हुन्छौँ, हटी भइरहेका हुन्छौँ। तर एक नजरमा हामी परमेश्वरलाई जब हेर्छौँ, उहाँको बलिदानलाई, उहाँले गर्नुभएको त्यो बलिदानलाई तपाईँ र मैले एकपल्ट हेर्छौँ नि, त्यस समय चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरको सन्तान बनिएको आफूलाई थाहा गर्छौँ। कति ठुलो कुरो। मान्छेको सन्तान, एउटा नाम चलेको मान्छेको छोराछोरी भन्दाखेरि त मान्छेले गर्व गरेर बाहिर निस्किएर धमास दिँदै हिँड्छ है। म त यस्तोको छोरी,
यस्तोको छोरा मलाई चिन्दैनस् भन्दै हिँड्छ भने आज तपाईँ र मलाई चाहिँ सृष्टिकर्ताले आफ्नो सन्तान बनाउनुहुन्छ। जब तपाईँ र मेरो चाहिँ घुम्टो ओढिएको त्यो घमण्डको कुरालाई हटाएर तपाईँ र मैले जब उहाँ सृष्टिकर्तालाई हेर्छौँ भने आफैलाई जस्तै अरूलाई पनि प्रेम गर्न थाल्छौँ। कति दामी शब्द छ यो है। आफूलाई जस्तो अरूलाई पनि हामी प्रेम गर्न थाल्छौँ। हुनसक्छ हामीले ठुल्ठुलो कुरो दिन सक्दैनौँ, तर एउटा दयाको दृष्टिले तपाईँ र मैले बोल्दाखेरि अरूले ढास पाउँछ। प्रियहरू, तपाईँ र मैले बोलेको वचनहरूले तडपिरहेको मानिसलाई सन्ताउन पुग्न जान्छ। तपाईँ र मैले बोलेको कारणले अरू मानिसहरूले परमेश्वरलाई चिन्ने मौका पाउँछ। यो तपाईँ र मेरो लागि आज बिहानी मलाई बोल्नै पर्ने कुराहरू दिनुभएको, मैले बोल्दिनँ भनेको थिएँ, मैले सकिनँ। आज मैले यो कुराहरू बोलिनँ भने एक दिन मलाई परमेश्वरले न्याय गर्नुहुन्छ। तँलाई मैले त वचनहरू दिएको थिएँ, तैँले किन बोलिनस्? तैँले तेरो परिवारमा राखिनस्, तैँले मानिस जातिमा, तैँले आफ्नो जातिमा तैँले यो वचन राखिनस् भनेर उहाँले मलाई भन्नुहुन्छ। है प्रियहरू, आज मैले दुईवटा कुरा तपाईँको अगाडि राखेको थिएँ, यानि कि दुईवटा बाटो। एउटा बाटो भएर जाँदा तपाईँ र म गाई गोरु जनावर 84 लाख जुनी भएर जानुपर्छ र पनि मान्छे तयार छ। आज एउटा यो समयमा, यो यस्तो भयानक र डरलाग्दो समयमा तपाईँ र मलाई परमेश्वरले अझै पनि पर्खिराख्नु भएको छ। तपाईँको मन फर्काउनुहोस्, आफ्नो मनहरू फिराउनुहोस्। प्रियहरू, आज तपाईँको मनमा कुनै पनि यस्तो शङ्काहरू छ भने भन्नुहोस्, परमेश्वरलाई भन्नुहोस्। साँच्चै हामी कतै फसिएको त छैनौँ भनेर तपाईँले प्रश्नहरू गर्नुहोस्। उहाँ जहिले पनि तपाईँलाई अँगाल्नको निम्ति तयार छ। जानवर बनिनु तयारी नहुनुहोस्। मान्छे कहिले पनि जानवर बनिँदैन। मान्छेलाई परमेश्वरले अर्कै स्वरूपमा बनाउनु भएको छ, बुद्धि दिनुभएको छ, विचार दिनुभएको छ। जानवर आफ्नो जग्गामा छ, तर जब मान्छे जानवर बनिन पुग्छ है, नरकको आगोमा जान्छ भनेर बाइबलले बताउँदछ। जानवरलाई खाँचो छैन, जानवर आफ्नो जग्गामा छ, तर मान्छेको विचारले, मान्छे जानवर बनिन खोजेकोले मान्छे नरकमा पुग्दछ। त्यसकारण गर्दा परमेश्वरको वचन यूहन्ना 14:6 भन्दछ, बाटो सत्य र जीवन चाहिँ म बनेर आएँ भन्नुभएको छ। प्रियहरू, दुईवटा बाटोमा अब तपाईँको चोइस हो। तपाईँले कुन चाहिँ बाटो रोज्न चाहनुहुन्छ? तपाईँले 84 लाखबाट भएर जानु चाहनुहुन्छ भने तपाईँको अगाडि स्पष्टसँग राखिदिएको छ। तपाईँ म सत्यता मेरो परमेश्वरको बाटोबाट भएर जान्छु भन्दा बाटो पनि भेट्नुहुन्छ, जीवन पनि भेट्नुहुन्छ अनि सत्य पनि भेट्नुहुन्छ। आज सत्य कुरोलाई भेट्नुहुन्छ भने त्यो बाटो तपाईँ र मैले अपनाउनु नै पर्छ। जब अपनाउँदैनौँ नि, त्यति बेला परमेश्वरले बाइबल खोलेर हेर्न सक्नुहुन्छ। गलातीको पुस्तकमा 6:7 यसरी लेखिएको छ, परमेश्वरको ठट्टा नगर, किनभने परमेश्वरको ठट्टा हुँदैन भन्नुभएको छ। भन्नुको मतलब चाहिँ तपाईँ र मैले बुझेर जानेर पनि परमेश्वरले त स्पष्ट तपाईँ र मेरो अगाडि राखिदिनु भएछ, तर तपाईँ र मैले जानेर पनि यो कुरालाई अहेलना गर्छौँ भने नि प्रियहरू, आफ्नो छोराछोरीलाई पनि हामी लिएर त्यही बाटो गइरहेका हुन्छौँ जुन बाटोमा 84 लाख जुनी बाटो भएर जानुपर्छ। आफ्नो छोराछोरीलाई लिएर गइरहेका हुन्छौँ, बाउआमालाई लिएर गइरहेका हुन्छौँ, परिवारलाई लिएर गइरहेका हुन्छौँ। तब के तपाईँ खुसी हुनुहुन्छ? आफ्नो छोराछोरी गाई बस्तु भएको तपाईँलाई मनपर्छ? मन पर्दैन नि। तर आफ्नो छोराछोरी आशिष पाउँदै पाउँदै परमेश्वरको राज्यमा आनन्दित हुँदै कृपामा धनी हुँदै परमेश्वरको सन्तान बनिएर उहाँको राज्यमा गएको तपाईँलाई मन पर्दैन? आज एउटा मेरो प्रश्न तपाईँसँग, कति तडपन हुन्छ, कति न्युज हेरेर आफूलाई विचलित पार्नुहुन्छ? प्रियहरू, आज यो दुईटा अफर तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। चोइस गर्नु तपाईँ र मलाई राख्नुभएको छ, किनभने परमेश्वरले मान्छेलाई बुद्धिमानी बनाउनु भयो। उहाँले चाहनुभएको भए मान्छेलाई कहिले आफूप्रति खिच्नुहुन्थ्यो, तर परमेश्वर चाहिँ सठिकको परमेश्वर हुनुहुन्छ।
उहाँ कहिले पनि बदलनुहुन्न। उहाँ हुनुहुन्थ्यो, हुनुहुन्छ अनि रहिरहनुहुन्छ। उहाँले मानिस जातिलाई चोइस गर्न राखिदिनु भएको छ, जीवन र मृत्यु राखिदिनु भएको छ। अनि तपाईँले कुन चाहिँ कुरो चोइस गर्नुहुन्छ त्यो चाहिँ तपाईँको जिम्मामा दिनुभएको छ। किनभने मान्छेलाई परमेश्वरले मेसिन बनाउन चाहनु भएन प्रियहरू, तर आज मान्छेले मेसिन बनाउन गइरहेको छ। अबको केही समय, महिना पछाडि, वर्ष पछाडि तपाईँले देख्न सक्नुहुन्छ मान्छेभित्र चाहिँ मेसिन हालेर मान्छेलाई मेसिन बनाउन गइरहेको छ। त्यति बेला चाहिँ तपाईँले ईश्वरलाई खोज्दा पनि पाउनु हुँदैन। तपाईँले अहिले जसरी आफूलाई मान्छे बनाएर हिँड्नु हुँदैछ, घमण्डी बनाएर हिँड्नु हुँदैछ, त्यो समयमा त आफै मेसिन बनेपछि त बाटो खोज्ने त कुरा आएन प्रियहरू। अनि त्यति बेला चाहिँ पक्का जानवर नै भएर तपाईँ र म हिँड्नुपर्छ। यस कारणले गर्दा एउटा चुनौतीको बात मलाई प्रभुले बोल भन्नुभयो, मैले बोलेँ, मैले तपाईँहरूको अगाडि राखेँ है। मैले भनिहालेँ यो वचन, यो बातलाई तपाईँहरूले सुनेर तपाईँहरू भित्र भएको मानिसहरू बात गर्नुहोस्। के भन्न खोजिरहेको छ? साँच्चै नै के आज हामीले गल्ती गरेको छु या हामी साँचो छु? तपाईँहरूमा यो पना आउन सक्छ। त्यो भयङ्कर भएर बोल्न खोज्यो होइन प्रियहरू, म भयङ्कर भएर बोल्न खोजेको होइन। मलाई परमेश्वरको प्रेमले घायल गरेको, म मात्रै बाँचेर काफी छैन, तर परमेश्वरले अझै पनि तपाईँहरूको अगाडि हात फैलाइराख्नु भएको छ र तपाईँहरूलाई परमप्रभुले बोलाइराख्नु भएको छ। आउनुहोस् प्रियहरू, प्रभुपट्टि फर्कनुहोस्। त्यो दोस्रो कोरिन्थी 3 अध्यायको मैले पढिरहेको थिएँ 15 र 16लाई। व्यवस्था रीतिरिवाजले ओढिएको घुम्टोलाई अब खोल्ने बेला आएको छ 16मा। तर जब मानिस प्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइन्छ। अब त्यो घुम्टो हटाउने कुरा आएको छ तपाईँहरूको अगाडि प्रियहरू। अब सतरन्त हुनुहोस्, खोल्नुहोस् आफ्नो घुम्टोलाई। एकपल्ट तपाईँले त्यो हटाएर हेरिदिनुहोस्। परमेश्वरले तपाईँहरूमाथि कृपा गर्नुहुनेछ, उहाँको आशिषको झरी आउनेछ। मृत्युमा परेर गए तापनि हामी अनन्तको राज्यमा, स्वर्गको राज्यमा जानेछौँ। किनभने परमेश्वरले तपाईँ र मलाई बचाउन चाहनुहुन्छ। र प्रियहरू, आज मैले यो कुराहरू तपाईँहरूको अगाडि राखेको छु र तपाईँहरूसँग यस्तो कुनै पनि कुराहरू छ भने मेरो व्हाट्सएप नम्बर हो यो, म दिन गइरहेको छु। तपाईँहरूले मसँग प्रश्न गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै कुरोमा चोट लाग्यो भने मसँग बात गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै चोट नलागेको होस् तर परमेश्वरले बुद्धि खोलिदिएको होस् भनेर म प्रार्थना गर्छु। मेरो नम्बर 7047527929 यो मेरो व्हाट्सएप नम्बर पनि हो र तपाईँले मसँग यसमा कन्सल्ट गर्न सक्नुहुन्छ। र प्रियहरू, थ्याङ्क यू, धन्यवाद। तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिएको हुन्। आमेन।